हामीले यसको केही विधि हामीले बदल्नुपर्छ, मोडालिटी बदल्नुपर्छ अनुगमनको पनि, र जनताले पनि अनुभूति हुने गरी प्रभावकारी भयो भने घट्न जरुर पनि बाध्य हुन्छ, मूल्य घटाउन बाध्य हुन्छ, र त्यो स्थिति हामीले निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो मन्त्रालयको यहाँ मन्त्रालयलेमा भएको यो अनुगमन समिति त छँदैछ, अनुगमन विभाग छँदैछ, त्यसका अतिरिक्त अरू अरू मन्त्रालयका निकायहरू पनि र त्यसपछि सातवटै प्रदेशका मन्त्रालयहरू यससित सम्बन्धित मन्त्रालय छ, आपूर्ति व्यवस्थासित सम्बन्धित मन्त्रालयहरू, उनका निर्देशनालयहरू, उनका निकायहरू र 77 जिल्लाका निकायहरू भनेको अब आखिर प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी अनुगमन अधिकारी हुने व्यवस्था छ, त्यसमा 77 जिल्लाका जिल्ला अनुगमन अधिकारीहरू प्रहरीका सँगसँगै 753 स्थानीय निकायहरू, त्यहाँ पनि हामीले अहिले निरीक्षण अधिकारीहरू तोक्नुहोस् भन्यौँ। अहिले हाम्रो संविधानको व्यवस्था अनुसार अहिले स्थानीय निकाय पनि यसमा संलग्न छ अनुगमन कार्यमा, त्यसकारण स्थानीय तह अब त्यो तहमा पनि जो उनका सरकारका निकायहरू छन् त्यहाँ एउटा निरीक्षण अधिकारी उनीहरूले तोकिसकेका छैन हाम्रो संविधान अनुसारको व्यवस्थामा, त्यसकारण यो 16 गतेसम्म तोकिसक्नुहोस् भनेर चिठी पठाएँ र निरीक्षण अधिकारी तोकिसकेपछि हामीलाई जानकारी हुनु पर्यो। अब यति भइसकेपछि यी सबै निकायमा एकसाथ मन्त्रालयमा केन्द्र स्तरमा प्रदेश स्तरमा मन्त्रालयहरू निकायहरू र सत्तरवटै जिल्लाका निकायहरू र 753 स्थानीय तहका निकायहरू एकैसाथ एकै समयमा एउटै डट पनि फरक नपर्ने गरी हामी एउटा व्यवस्था गर्नुपर्छ र त्यो व्यवस्था कुन दिन गरौँला त्यो जानकारी हामी आन्तरिक निर्देशनले हामी त्यसलाई फाइनल गरौँला। डेटहरू अहिले यसरी भन्नुभन्दा पनि यसकारण यो विधिलाई हामी हरेक पटक अचानक ढङ्गले आकस्मिक ढङ्गले एउटा अनुगमनको संयुक्त र एकीकृत र एकसाथ एक समयमा हामीले गर्नुपर्ने हुन्छ ताकि समग्र राज्य अनुगमनका प्रति सचेत छ भन्ने कुरा पनि देखिन्छ र एकसाथ गर्दा अलि फरक ढङ्गले गर्दाखेरि एउटा ध्यानाकर्षण पनि व्यापारीहरू पनि सचेत हुने ध्यानाकर्षण जनताले पनि सरकारले गरिरहेको छ भन्ने कुराको ध्यानाकर्षण जनतामा पनि हुने गरी हामीले यसरी गर्नुपर्छ कि भन्ने एउटा उपाय गरेका छौँ।